नमस्कार र आजको प्रेस मिट गर्नुको कारण चाहिँ के हो भनेदेखिलाई तपाईँले देखिरहनु भएको छ हामी कन्टिन्यू पाँच चरणसम्म दार्जिलिङ डिटिएमा मिटिङ बस्यौँ र त्यो मिटिङमा कुनै फसेला नभएर एउटा डेडलक जस्तो भयो र त्यसमा हामीले डिएमलाई भन्यौँ एलसीलाई जिटिए चेयरम्यानहरूलाई जिटिएलाई हामीले भनेर चाहिँ यो अब चाहिँ गभर्मेन्टले हस्तक्षेप गर्नुपर्छ भनिसकेपछि एउटा गभर्मेन्टले पनि हस्तक्षेप गरेर माननीय मन्त्री मलय भट्टाज्यू एउटा चिठी हामीलाई आयो कि 30 तारिकको मिटिङ हामीलाई बोलाएको थियो र हामी मिटिङमा गयौँ र गइसकेपछि त्यहाँ पनि मालिकको जुन चाहिँ एटिच्युड जुन चाहिँ थियो यहाँ दार्जिलिङमा जुन चाहिँ थियो त्यो यस्तै खालको व्यवहार गर्दाखेरि चाहिँ त्यहाँ पनि कुनै प्रकारको मिल्नु सकेन मालिकहरू 15 सम्म आयो 15 दिन उकालो नजाँदाखेरि हामी 20 देखि मुनि नआउँदाखेरि चाहिँ मिल्नु सकेन नमिलिसकेपछि हामीले त्यो मिटिङलाई वकआउट गरेर आयौँ र त्यो कारणले गर्दामा अब हामी सम्पूर्ण कमानको चियाबारीमा बस्ने जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छौँ तपाईँहरूले पनि हामीले जुन प्रकारले आज खाइ नखाइ रात दिन एक गरेर जुन चाहिँ हामीले खट्दैछौँ तपाईँहरू खटिरहनु भएको छ गेट मिटिङ गरिरहनु भएको छ जुन चाहिँ हाम्रो गेट मिटिङ गोस्लो जुन चाहिँ कार्यक्रमहरू छ त्यो सबै यथावत राख्ने अनि भोलिदेखि हामी यहाँ ऱ्याली गरेर विराट ऱ्याली गरेर आएर हामी जनसभा गर्छौँ त्यसको बादमा हामी रिले अनसनमा जान्छौँ हामी सेन्ट्रल लिडरहरू जति पनि छौँ हामी त्यो कारणले गर्दामा तपाईँहरूलाई पनि हामी आह्वान गर्छौँ तपाईँहरू पनि फर्केर गइसकेपछि पर्सिको दिनदेखि प्रत्येक म्यानेजरको बङ्गलो अगाडि तपाईँहरू पनि ट्रेड युनियन जति पनि अपरेटिङ ट्रेड युनियनहरू छ त्यहाँको प्रेसिडेन्ट सेक्रेटरी जति पनि कार्यकारिणी सदस्यहरू हुन्छ तपाईँहरू पनि त्यो अनसनमा रिले अनसनमा बस्ने हामी आह्वान गर्छौँ र यो अब अनि अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा हामी भन्नु लागिरहेछौँ विशेष गरी मालिकहरूले जग्गा जग्गा अहिले नोटिस फ्याँकिरहेको छ 12% अहिले दिन्छु पछि नेगोसिएसन गर्नुपर्छ कुनै के भनेर यो चाहिँ हामी भन्छौँ हाम्रो पक्षबाट चाहिँ मान्नु हुँदैन यो मान्यो भने चाहिँ एउटा ट्रेडिसन बनेर जान्छ र त्यो ट्रेडिसनै पछि गएर मालिकहरूले फलो गर्छ अस्तिको वर्षको जुन 15% बोनस हामीले लियौँ त्यो 15% बोनसलाई नै फलो गरेर यसपालि फेरि सुरु गर्ने जुन उनीहरूको जमर्को थियो त्यसलाई हामीले टोटली नकारेका छौँ खारिज गरेका छौँ र हामी श्रमिक सङ्गठनका तलका साथीहरूलाई भन्छु कसैले पनि आफ्नो इच्छाले त्यहाँनिर हो त्यो नेगोसिएसन नगरिदिने हामीले दुःख गरेर अगाडि बढाइरहेका छौँ नेगोसिएसनलाई र हामीले आन्दोलनको घोषणा गरेको छौँ यो आन्दोलनलाई गणतान्त्रिक रूपमा झै झगडा र नाना किसिमबाट होइन गणतान्त्रिक रूपमा अगाडि बढाउने कतै पनि लडाइँ झै झगडा विरोधाभास नहोस् है पहाडको शान्ति श्रृङ्खलालाई कायम राखेर यो आन्दोलनमा प्रत्येक श्रमिकले आफ्नो जिम्मेवारी सम्झेर पार्टीको झन्डा पार्टीको मुद्दामा चाहिँ हामी गोरङ रङ रङ आउँछौँ तर श्रमिकहरू आफ्नै मुद्दामा चाहिँ एक किन हुनु सकेन र किन चाहिँ श्रमिकहरू निस्किनु नसकेको अब भयो अब पार्टी साथी नहेरेर श्रमिकहरूको जुन हाम्रो मागको मुद्दा छ यो बोनसको मुद्दा यसलाई फत्तै गर्न अनि श्रमिकहरूको मुद्दालाई अघि बढाउनुको लागि प्रत्येक श्रमिकले अब आफ्नो उपस्थिति दिनुपर्छ र अघि बढेर आएको हुनुपर्छ हामी यही चाहन्छौँ भोलिदेखिको जुन आन्दोलन छ यस आन्दोलनमा सबै श्रमिकहरू अघि आएर जन समर्थन साथ यो आन्दोलनलाई सम्पूर्ण श्रमिकहरूले साथ दिएर सफल बनाउनुपर्छ भन्ने म हामी आउनुपर्छ।